थैलाको मुखलाई यसरी बाँध्नुभयो भने थैलालाई यताउति बोक्नदेखि लिएर ओसार पसार गर्न सजिलो हुन्छ। पोलिथिनमा चोल पदार्थ राखेको छ भने यसरी बाँध्नुहोला, त्यहाँ राखेको चोल पदार्थ खस्दैन। यदि तपाईहरू माथिल्लो तलामा बाल्टीमा सामान राख्दै हुनुहुन्छ भने डोरीको सहायताले यसरी प्रयोग गर्नुहोला। त्यस्तै माछाको बल्छीलाई बाँध्नु पर्यो भने यसरी बाँध्न सकिन्छ, यसले बल्छीलाई सजिलो बनाउँछ। यदि दाउरा बाँध्नु पर्यो भने यसरी बाँध्नुहोला, बोक्नका लागि एकदमै सजिलो हुन्छ। यदि कुनै ठाउँमा तपाईँ डोरीको भर्याङ बनाउँदै हुनुहुन्छ भने यसरी बनाउनुहोला, सजिलै भर्याङको प्रयोग गर्न सकिन्छ। र काठलाई एक आपस बाँध्नु पर्यो भने यसरी बाँध्नुहोला, सजिलो हुन्छ।